गाइस आइफोन 17 प्रो मैक्स अनबक्सिङ गर्दैछौँ। खोल्न चाहिँ अघि नै खोलेको, यसलाई भिडियो चाहिँ बनाएको थिइनँ, अहिले भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ। आइफोन 17 प्रो मैक्स, यसको मेमोरी रहेको छ 256 GB। यसलाई खोलौँ है त गाइस, अब कसंगले। वाउ, टेन्टरिङ। यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। यहाँ भित्र पाउँदो रहेछ एउटा केबल, अनि अरू केही छैन, मात्र यति। अनि चार्जर पनि एक्स्ट्रा किन्नुपर्छ, यसको चाहिँ चार्जर एक्स्ट्रा किनेको 300 रुपियाँ चार्जर। थ्री क्यामेरा छ, 1 फ्ल्यास, अनि माइक पनि यता दिएको छ। Isap ni lalu ni. Ni lalu ni.